हामीले हिजो चाहिँ सकेको केस अफ के थियो रे, केस अफ डिस्टेन्स इन डाइरेक्सन, केस अफ के चाहिँ डिस्टेन्स, डाइरेक्सन, पोजिसन, एंगल, त्यसपछि केस अफ सब्स्टिट्युसन, केस अफ स्याडो, केस अफ र्याङ्किङ अर्डर, यो चाहिँ सकिसकेको छौँ है। आज चाहिँ हामीले गर्नुपर्ने दुई तीनवटा अझ केस छ। केस अफ बिट्विन, केस अफ मिनिमा एन्ड म्याक्सिमा, केस अफ एक्सचेन्ज, केस अफ म्याक्सिमा एन्ड मिनिमा, केस अफ सिटिङ, केस अफ ओभरल्यापिङ र केस अफ सर्टेस्ट एन्ड टलेस्ट। यो सब एउटा दुईवटा के अरे सानो सानो कन्सेप्ट छ, थोरै थोरै बुझेपछि यहाँको क्वेसन गर्न सकिन्छ है। ल सुरुदेखि यहाँ केस अफ बिट्विनदेखि हामी स्टार्ट गर्छौँ। यहाँ हेर त के भनेको छ केस अफ बिट्विनमा। अब इन अ रो अफ 50 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट चाहिँ कति 50, P इज ऱ्याङ्क्ड 21st पोजिसन फ्रम द फ्रन्ट एन्ड Q इज ऱ्याङ्क्ड 20th पोजिसन फ्रम द bottom. If R is in between of them, then find the total number of student in P and R. यहाँ हेर त टोटल चाहिँ P वटा स्टुडेन्ट छ, P चाहिँ कहाँबाट हो, P इज ऱ्याङ्क्ड 21st पोजिसन फ्रम द फ्रन्ट इन्ड। फ्रन्ट इन्ड भनेपछि लेफ्ट इन्ड र फ्रन्ट इन्ड होइन, यताबाट P चाहिँ कति पोजिसनमा रे 21st। अनि एन्ड Q इज ऱ्याङ्क्ड 20th पोजिसन फ्रम द बटम। अब यताबाट Q चाहिँ केमा हो 20th, बुझिन्छ ल। इफ आर इज एक्ज्याक्टली इन बिट्विन अफ देम, यहाँ चाहिँ यो दुइटैको बिचमा एक्ज्याक्टली आर छ, बुझिरहेछौ। टोटल स्टुडेन्ट चाहिँ कति रे 50 वटा, बुझ्यौ। यसको पछाडि चाहिँ 21 वटा हो, यता पनि यता 20 वटा हो भनेपछि यिनीहरूको बिचमा कतिवटा हुनु पर्यो, 21 वटा यहाँसम्म हो, 20 वटा यहाँसम्म हो भनेपछि 41 वटा त गयो भनेपछि 9 वटा हुनु पर्यो। अब यो 9 वटा मध्ये आर चाहिँ एक्ज्याक्टली बिचमा छ भनेपछि 4 यता र 4 यता, बुझिन्छ है। 4 यहाँ र 4 यहाँ अनि एउटा यो, अनि त 9 वटा पुग्छ। अब हेर त हामीले सोधेको के हो, फाइन्ड द पोजिसन अफ आर फ्रम द लेफ्ट। अब आर को कति पोजिसन छ अनि टोटल नम्बर अफ स्टुडेन्ट इन बिट्विन P एन्ड आर। P एन्ड आर को बिचमा टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ कति हो, P र आर को बिचमा टोटल नम्बर अफ स्टुडेन्ट कति हो 4। टोटल नम्बर अफ स्टुडेन्ट इन बिट्विन P एन्ड आर 4 भयो एन्सर। अब फाइन्ड द पोजिसन अफ आर फ्रम द लेफ्ट इन्ड। अब यो आर को लेफ्ट इन्डबाट कति पोजिसनमा छ आर चाहिँ, यहाँ हेर त यहाँसम्म चाहिँ 21 हो, यो चाहिँ 4 25 भनेपछि यो कतिमा आयो 26th पोजिसन, बुझिन्छ है। यो चाहिँ केस अफ बिट्विनको क्वेसन हो। अब अर्को पनि त्यस्तै हेर त, अर्को चाहिँ त्यस्तै। इन अ रो अफ 100 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट चाहिँ कति रे 100। ए इज ऱ्याङ्क्ड 40th फ्रम द लेफ्ट इन्ड। ए चाहिँ कतिसम्म छ 14th 40th है, ए चाहिँ 40 पोजिसनमा लेफ्ट इन्डबाट। अब बी इज ऱ्याङ्क्ड 21st फ्रम द राइट इन्ड। अब यहाँबाट बी चाहिँ कति पोजिसनमा हो 21st ल। इफ सी इज एक्ज्याक्टली इन बिट्विन ए एन्ड बी, अब यो दुइटैको बिचमा सी छ, बुझिरहेछौ। टोटल स्टुडेन्ट चाहिँ कति रे 100 वटा, यहाँसम्म 40 वटा, यहाँसम्म 21 वटा भनेपछि यो बिचमा कति हुनु पर्यो 40 21 61 होइन, 100बाट 61 घटाउ त 9 70 39 वटा, बुझिरहेछौ 39 वटा। अब सी ठेक्कै 39 वटाको बिचमा छ भनेपछि 19 यता हुनु पर्यो, 19 यता हुनु पर्यो, 19 19 38 र 39। अब इफ डी इज एक्ज्याक्टली इन बिट्विन ए एन्ड सी। अब फेरि हेर त यहाँ इफ डी इज एक्ज्याक्टली इन बिट्विन ए एन्ड सी। अब यो ए र सी को बिचमा होइन, यो ए र सी को बिचमा एक्ज्याक्टली डी छ र ए र सी को बिचमा टोटल स्टुडेन्ट चाहिँ कति हो 19, बुझ्यौ। 19 छ भने त्यसले दुई भागमा बाँड्दा चाहिँ 9 यता 9 यता 18 भयो र एउटा चाहिँ डी ठेक्कै बिचमा पर्ने भयो, बुझिरहेछौ। यसको रिप्रेजेन्टेसन कसरी हुन्छ रे, यहाँसम्म A14 है, यता बी चाहिँ 21। अब ए र बी को ठेक्कै बिचमा सी हो। अब सी चाहिँ कति, उनीहरूको बिचमा कतिवटा भयो अरे ए र बी को 39 वटा। अब 39 वटा मध्ये सीलाई बिचमा पार्नु भनेको 19 यता राख्ने 19 यता राख्ने, बुझिन्छ। अब यहाँ हेर त ए र सी को बिचमा ठेक्कै डी हो,
भनेपछि यहाँ डी आयो। अब 19 वटा छ ठ्याक्कै ए र सी को बिचमा र डी त्यसको बिचमा। 19 वटालाई 2 भागमा बाँड्न चाहिँ यता 9 हुन्छ, यता 9 हुन्छ, 9 9 18 र ठ्याक्कै डी बिचमा पर्छ 19। अब हामीले क्वेसन सोधेको चाहिँ के हो, फाइन्ड द पोजिसन अफ डी फ्रम द लेफ्ट ह्यान्ड। अब यो डी को पोजिसन चाहिँ कति हुन्छ लेफ्ट ह्यान्डबाट, यताबाट हेर त, यहाँ चाहिँ 40 भयो, 9 वटा बिचमा छ 49, डी को चाहिँ पोजिसन कति आयो अरे 15। सकिन्छ है ल। यहाँ हेर त, अब चाहिँ हामी अर्को केस अफ बिट्विन सक्यो। अब केस अफ एक्सचेन्जमा जाने। ल यो हल्का टिपिकल खालको क्वेसन हुन्छ केस अफ एक्सचेन्ज। ध्यान दिएर बुझ त, केस अफ एक्सचेन्जमा भन्न चाहिँ के खोजेको, इन अ रो अफ सर्टेन स्टुडेन्ट्स एम इज ऱ्याङ्क्ड 17th पोजिसन फ्रम द लेफ्ट इन। अब एम चाहिँ कता छ अरे 17th, एम चाहिँ कता छ 17th पोजिसन फ्रम द लेफ्ट इन, बुझिरहेछौ। अनि एन्ड एन इज ऱ्याङ्क्ड 25th पोजिसन फ्रम द राइट इन। एन चाहिँ कता छ अरे 25, कताबाट राइटबाट, बुझ्यौ। अब इफ दे एक्सचेन्ज देयर पोजिसन, एक्सचेन्ज भनेको अर्थ के अरे, एन चाहिँ एम को ठाउँमा आउनु, यहाँ चाहिँ एन आउनु र एन को ठाउँमा एम आउनु, बुझ्यौ। अब यो भनेको एक्सचेन्ज हो। ल अब हेर त अगाडि के भनेको छ हामीलाई, देन एम बिकम्स 21st पोजिसन फ्रम द लेफ्ट इन। देन एम बिकम्स 21st पोजिसन फ्रम द कताबाट लेफ्टबाट, बुझ्यौ। अब यति गरेपछि एम को पोजिसन 21st पोजिसनमा हुन्छ, एक्सचेन्ज गरे पछाडि कताबाट लेफ्ट इन्डबाट। यहाँ हेर त, अब यो एम लेफ्टबाट यसको ऱ्याङ्क कति भयो अरे 21st। यहाँ हेर त, यहाँसम्म चाहिँ एम को कति थियो 17th लेफ्टबाट, यहाँ चाहिँ 21st भन्नुको अर्थ यो बिचमा कतिवटा स्टुडेन्ट आउनु पर्यो, 3 वटा होइन। अनि 17 3 20 1 21मा एम पर्छ। अब के भनेको छ अरे, देन फाइन्ड द पोजिसन अफ एन फ्रम द राइट इन। अब एन को पोजिसन राइट इनबाट के हुन्छ भन्ने हामीलाई सोधेको छ। यहाँ हेर त, एन को पोजिसन राइट इनबाट निकाल्नु भनेको यहाँसम्म एन को कति हो, यहाँसम्म एन को कति हो 25, यहाँ एन आएको छ, बिचमा कति छ 3 वटा, यो 3 वटा होइन बिचमा। अनि यहाँ कति हुन्छ एनको पोजिसन 25, 3 28, एनको पोजिसन चाहिँ कति भयो अरे राइट इनबाट 25, 3 28 1 29। कसरी 29, यहाँसम्म 25 हो, बिचमा 3 हो, यहाँ एन आउँदाखेरि 25 3 1 28 1 29, बुझिन्छ। यति हो। अब हामीले सोधेको के अरे, टोटल नम्बर अफ स्टुडेन्ट इन दिस रो। अब टोटल नम्बर अफ स्टुडेन्ट कसरी निकाल्ने, यहाँ हेर त, टोटल भनेको के अरे लेफ्ट प्लस राइट माइनस एन होइन। टोटल भनेको यो लेफ्ट र राइट भनेको एउटैको, कि एम को ल्याऊ कि एन को ल्याऊ। हामीले यहाँ चाहिँ के को लिएर गर्ने, यहाँ हेर त, बुझिरहेछौ कि यस्तो पनि हामी निकाल्न सक्छौँ। यहाँ हेर त, यो फर्मुला नयुज गरी डाइरेक्ट निकाल्न सक्छौँ। यहाँसम्म कतिवटा हो 17 वटा, बिचमा कतिवटा हो 3 वटा, यहाँ चाहिँ कतिवटा भयो 25 वटा। टोटल चाहिँ कति भयो 17 + 3 + 25 भनेपछि 45 है। सकिन्छ है। बुझेन भने एकचोटि अझ गर्ने, दुईचोटि यसलाई रिपिट गर्ने। यस्तै क्वेसन सोधिरहेको छ नेमको इक्जाममा, जहिले सोधिरहेको छ। हेर त,